केही विमतिहरू देखिन्छ र केही विमति हुन जायज पनि देखिन्छ जस्तै दफा 24 को दफा 25 को कुरा दफा 26 को कुरा र 29 को कुनै पनि व्यक्तिलाई कुनै पनि अपराधमा सजायको लागि अथवा कारबाहीको लागि सिफारिस गरे पनि दफा 29 ले यो व्यवस्थालाई के गर्छ भन्दाखेरि पनि डिफिट गर्छ यदि सरकारी वकिलले अथवा महानिदेशकका अथवा निजी अन्तर्गतका अफिसरहरूले मुद्दा चलाएनन् भने त्यो मुद्दा चल्दैन भनेपछि अन्तत अहिलेको आयोगले गर्न खोजेको कुरा र अहिले सामान्य फौजदारी अपराधमा मुद्दा चलाइरहेको अवस्थालाई समान अवस्थामा राखेको छ यो ऐनले त्यो भनेको अहिलेको यो व्यवस्था भनेको विशिष्टकृत व्यवस्था हो एउटा कालखण्डमा भएको द्वन्द्वलाई समाधान गर्नको लागि र त्यसलाई सम्बोधन गर्नको लागि ल्याइएको ऐन हो तर ऐनले व्यवस्था चाहिँ के गर्यो भन्दाखेरि भने जस्तो सुकै सिफारिस गरे पनि सरकारी वकिलले मुद्दा नचलाएको खण्डमा मुद्दा चल्दैन भन्ने खालको सिफारिस पनि गरेको अवस्था चाहिँ मलाई लाग्छ यहाँनिर केही रिजर्भेसन राख्नु जरुरी देखिन्छ त्यो त्यो चाहिँ माफी नहुने क्षमादान नहुने भनेर एउटा त्यो भनेको छमा मात्रै छ बलात्कारमा मात्रै छ बाँकी अरू व्यवस्थाहरूमा चाहिँ अरूमा चाहिँ आयोगले ठहराएको खण्डमा र पीडितले मानेको खण्डमा चाहिँ क्षमादान दिन सक्ने व्यवस्था गरिएको छ जुन कुरा अघि नै सर्वोच्च अदालतको फैसला प्रयोग गरिएको छ सर्वोच्च अदालतले केही अन्तर्राष्ट्रिय खालका अपराध जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका अपराधहरूमा चाहिँ क्षमादान दिन नमिल्ने भन्ने व्यवस्था गर्दा गर्दै पनि यदि पीडित र पीडक बिचमा सहमति भएको खण्डमा त्यस्तो अपराधमा पनि हाम्रो यो ऐनले समाधान दिने परिकल्पना गरेको अवस्था छ मलाई लाग्छ त्यो चाहिँ अलिकति गम्भीर छ त्यो गार्जियनसिप लिनुपर्छ चौथो दोषी उप कारवाही गर्नुपर्छ भन्ने कुरा चारवटामा बेपत्ता सार्वजनिक उनी परिवारहरूलाई सम्मान त्यो जो मान्छे मारिए बेपत्ता उसलाई सम्मान गर्ने कुरा तेस्रो कुरा भनेको अभिभावक त राज्यले ग्रहण गर्ने कुरा चौथो कुरा भनेको दोषी उप कारवाही चारवटा मागहरू पीडितले उठाउँदै आएको छ त्यो कारणले त्यो सम्बोधन गर्छै गर्दैन पहिलो कुरो यसले यो कहाँनिर तपाईँ हेर्नुहोला यसमा मैले आयोगको बनावट गणतन्त्र हुन्छ गणतन्त्रको आधारभूत सिद्धान्तहरू के हुन्छ आज गणतन्त्र बिहारी भन्दा पनि कहाँ कहाँ पुग्यो त्यही स्थितिमा यो कानुन आएको छ माओवादीले संविधान सभा ल्यायो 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 दुई वर्ष नपुग्दै 2066 साल माघभित्र सम्पूर्ण कुरा संविधान निर्माणका सकिसकेका थिए म त्यसको साक्षी छु विवाद समाधान समितिमा उच्च स्तरीय नेताहरूको मिटिङमा म पनि छु माघ महिनामा सकिसकेका विषय हो आज त्यही स्थितिमा भएका मसौदाहरू बल्ल वोल गऱ्यो अहिले चार वर्ष किन राखेका थिए तिनीहरू चार वर्ष माओवादीलाई ठिलो ठिलो पारालाई यही अवस्था गर्न ल्याएको थिए एउटा कानुनको विद्यार्थी भइसक्थे मैले अघि पनि भने यो मुद्दालाई हामी यहीँ टुङ्ग्यौँ त्यसो गर्दाका लागि सर्वोच्च अदालतको फैसलालाई हामी इग्नोर गर्न सक्दैनौँ त्यो फैसला अनुरूपको यो विधेयक आएको छैन यो यसको कार्यान्वयनको समस्या मैले देखेको छु त्यसो भयो भने यो समस्या जिउका त्यो लामो समयसम्म रहन्छ शान्ति प्रक्रियाले टुङ्गो लाग्न सक्दैन मेरो भनाइ यति हो सम्झौता अनुसूची चारमा राखेको छ अन्तरिम संविधानको धारा 166 अनुसारको अन्तरिम संविधानभित्रै पर्छ विस्तृत शान्ति सम्झौता त्यसैले अहिले हामीले संसदमा दर्ता हुन पाएको छैन विरोध गरेर यसलाई पास गरायौँ भने फेरि हाम्रो द्वन्द्व रहिरहन्छ हुनसक्छ साथीहरूका धेरै कुराहरू माग कुरा नहुन सक्छन् तर पनि के छ भने यो जुन विधेयक आएको छ विधेयक सकारात्मक सोचका साथ आएको छ यसलाई हामीले पारित गरौँ र आयोग निष्पक्ष निडर न्यायिक हुनुपर्छ भन्ने यसमा देखाएको छ अब त्यो चाहिँ नि मन्त्रीले ल्याउने विधेयक मन्त्रालय मार्फत आउँदा त्यहाँ केही गडबड भएको छ संसदमा त्यो कुरा उठाइन्छ संसदमा त्यो कुरा राखिन्छ र त्यहाँ भएका व्यक्ति हटाइन्छ र यो विधेयकलाई चाहिँ पास गरिन्छ यो पास गरेन भने त झन आपत पर्ने हो हेर्नुहोस् त फुलेल काण्डका कुरा हेर्नुहोस् त जगेन्द्र काण्डको कुरा युद्धकालका कुरालाई ल्याएर साधारण अदालतले हुने हो यो किन ऐतिहासिक सत्य निरूपण तथा मेल मिलाप आयोग गठन गर्ने भनेर भनिन्थ्यो होला अब अघि पण्डितजीको कुरा सुन्नुभयो नि यदि सामान्य अदालतले हुने भए अनि यो व्यवस्था गर्नै पर्दैन फेरि सामान्य कानुनले भएन सामान्य अदालतले भएन ट्रान्जिसनल जस्टिस संक्रमणकारी न्यायका निम्ति छुट्टै अदालत चाहियो छुट्टै न्यायाधीश चाहियो छुट्टै कानुन चाहियो छुट्टै आयोग चाहियो भनेर गरे होइन र यति सानो कुरोलाई पनि गन्देङ र मन्दे भनेर मान्छे मारे हुँदै हो मुलुक होइन मान्छे मारेर 20 वर्ष कैद हुन्छ भनेर लेखा छँदैछ हाम्रो सर्वोच्च अदालतमा न्यायाधीश छँदैछौँ जिल्ला न्यायाधीश छँदै डङडङ मुद्दालाई भने जस्तो कुरो गर्नुहुन्छ उहाँहरू यही फरक फरक उहाँहरूको र हाम्रो कुरा त्यस कारण मेरो निवेदन चाहिँ नि पत्रकार साथीहरूलाई के भने आम माफी भनेर जुन पत्रकार अथवा हाम्रो मिडियामा आउँछ नि त्यो पनि गल्ती छ आम माफी दिने गरी विधेयक ल्याएको होइन कसले भने आम माफी दिने भनेर सजाय गर्ने सबैलाई सजाय गर्ने भनेर विधेयक ल्याएको पनि होइन सबैलाई सजाय गर्ने जो जो चाहिँ नि युद्धमा सबैलाई सजाय गर्ने भने पनि होइन सबैलाई आम माफी दिने भने पनि होइन
त्यसकारणले हामी प्रष्ट रूपमा चाहिँ के प्रष्ट गर्न चाहन्छौ त भन्दा विस्तृत शान्ति सम्झौता अघि एक राज्यले भनेको त्यो शब्द छ नि त्यस्ता शब्द अरु पनि होला खोजिन्छ त्यो भखर हिजो त दर्दमा आको संसदमा अब त्यो खोजिन्छ खोजी खोजी गर्न त्यहाँ ठिक ठिक शब्द राख्न कोसिस गरेँ।